मलाई होइन होला प्रश्न होइन तपाईँ पुस्तकहरूको ब्याङ्क हो नि त ब्याङ्क कुन ब्याङ्क भन्नु त मेगा ब्याङ्क होइन राष्ट्र ब्याङ्क चाँडो भएन हौले भन्दा त मैले धेरै लुगा लाग्छु भन्दा लुगाको कुरै होइन टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो तपाईँ कोट लाउनुलाई मात्र न्यानो मान्नुहुन्छ जापानमा एउटा स्टिकर पाइन्छ यु स्टिक टु योर बॉडी टेम्परेचर बढ्छ होइन म तपाईँलाई परिचय गराइदिन्छु त्यो टेक्नोलोजीसँग आज चाहनुहुन्छ खिचिराख्नु भएको सम्हालेर बोल्नु पर्यो तपाईँले नेपाल आइडल नगर्नु कारण के थियो नेपाल आइडल हिजो आजको कुरा गरौँ त्यही त हिजो आजको कुरा यही त हो नेपाल आइडल चलचित्रको भन्ने चलचित्र मेरो अडियो तपाईँले डिजिटलको कुरा अघि गरे होइन एकैछिन होइन जुन समयमा जुन कुरा गर्दा उपयुक्त हुन्छ त्यो गरौँ भने त्यसको उत्तर म दिन्छु नदिने होइन तर आई थिङ्क द्याट आजको प्रायोरिटी चाहिँ हामी हिजो आजको लागि सुरु नभएको हिसाबले हाइपोथेटिकल है तपाईँ सरासर डिरेक्ट प्रश्न सोधेर हाइपोथेटिकल कनेक्सनै केही भइरहेको छैन यस्तो हो म कमेडी च्याम्पियन गर्न लागेको भएर अब बिङ अ प्रड्युसर अफ आफ्नै सो अनि टाइम म्यानेजमेन्टहरूमा अलिकति इस्यु भएको जीविकाजी तपाईँलाई उहाँ सब झट्टा हेर्दा कति राम्रो लाग्छ केटाहरूलाई त एकदम राम्रो लाग्छ होइन केटीहरूलाई कुन मलाई मैले राम्रो छ अझै चिनेकै छैन तपाईँले म पर्सनली सोध्छु घुममा मैले तपाईँलाई उत्तर दिइसकेँ तपाईँले यत्रो सबैको अगाडि सोध्ने मैले उत्तर दिइसकेँ अब उत्तर दिँदिनँ म यहाँ एकदम खसिने सम्भावना देखियो सबैलाई कामले नोटिस भएको त्यो वाट द फ्लपका धेरै सिरिजहरू हिट छन् कि या त कुनै त्यस्तो उहाँ आफैमा हिट हुनुहुन्छ नि उहाँ राम्रो काम गर्नुहुन्छ त्यही भएर तपाईँको हाइपोथेटिकल आजको अब लुगाको कुरा गरौँ न त लुगाको लुगाको सोनी मेरो स्टाइल खै सोनी आऊ यहाँ हो साँच्चै भनेको आऊ न सोनी आऊ त उहाँले के सोध्नुहुन्छ कि यो चलचित्रको केही समय अगाडि घटना भएको थियो है आज शुभ मुहुर्तसँगै सुटिङ सुरु हुँदैछ श्रद्धा पन्तले संस्था अधिकारी शैलजा गर्दैछौँ यो चलचित्रको रिलिज डेट पनि आज नै अनाउन्स भएको छ यो चलचित्र 2077 सालको वैशाख 12 गते मेरो सर्टको लागि रेडी भइदिनुको लागि म अनुरोध गर्दछु र मेरो सर्टको निर्देशन गर्नुहुनेछ सिनियर जर्नलिस्ट इन्डाइरेक्टर राइटर डबु छेत्रीले त्यसै गरी
भुवनेश्वरमा चाहिँ सन्तोष पन्त रमा उपन्या शाखा पन्त जीविका तार्की युमा विश्वकर्मा लगायत सम्पूर्ण कलाकारहरू उपस्थित हुनुहुनेछ र स्विच अन गरिदिनु हुनको लागि म चलचित्रका प्रारम्भिक सङ्घ अध्यक्ष पुष्कर लामालाई अनुरोध गर्दछु भने क्ल्याबमा चाहिँ मनिष श्रेष्ठ मैले चिनेको थिएँ उहाँलाई घाइते चलचित्रमा प्रायः बिस वर्ष हुनुहुन्छ उहाँलाई त्यसै गरी नरियल गोडिनु हुनको लागि हाम्रो पासा अगम दास चलचित्र वितरकलाई म अनुरोध गर्दछु अनि सन्तोष दाइ हामी यहाँ छौँ मैले आज्ञाले है नडार साहब आज्ञाले पण्डितजी बोलाउनु पऱ्यो नि मन्त्रको लागि हामी पछाडि सरौँ न रमाजी हजुर अलिक लेख्छ न ठुलो पर्दामा पुष्कर लामाले गर्नुहुनेछ पूजा सकियो हो आज रेडी हुनुहुन्छ साथीहरू
ल ल ल ल ल ट्राइपेड पर्छ र चाहिँ हातले नै गर्दा ध्यान छ नि यति पर्छ ट्राइपेड युज गर्दै ल लाइट छेक्छ होला नि के छ छेक्दैन होला त्यति हाइट छैन नि त अझै अलिकति यता ल्याउ छेके त्यो अलिकति यता ल्याउ हो हो दाइ त्यो तान्नुहोस् अझै अलि तान्नु हो भयो भयो तपाईँको अनुहार देखिने क्यामेरामा यतापट्टि भन्नु उतापट्टि जानु अलिक क्लोज रोल रोलिङ आज शुभारम्भ हिजो आजको कुरा शुभारम्भको दिनदेखि प्रदर्शनसम्म चाहिँ अत्यधिक सफलताको कामना चाहिँ आज जुम गरौँ सुन न अवन्तिका छोरालाई सम्झाउनु पऱ्यो क्या मैले पनि त्यो भनेर कहाँ मान्छ त छोरालाई अलिकति दबाब दिएछ होइन हजुर बाबु त्यो भाउ मैले भन्ने मात्रै मान्छ भन्ने के छ के थाहा तिम्रो छोरा न बिहानै गर्नु के थाहा न उसलाई केटी नै मनपर्छ उसलाई केटा पो मनपर्छ नि त पाइ त्यही नबोल्छ क्या नचाहिने कुरा त गर्नु हुँदैन तपाईँले किन एक्काइस करोड भन्नुभयो त्यत्रो अब हिजोको कुरामा चाहिँ नेपाली दर्शकलाई चाहिँ त्यत्रो मनोरञ्जन दिएर अहिले त्यही नामबाट चलचित्र निर्माण भएको छ भने 21 करोड त सेयर आउनुपर्ने हो त्यस कारणले यो 21 करोडले चाहिँ सानो र ठुलो होइन 21 करोड चाहिँ आउँछ जस्तो लाग्छ यो डिस्ट्रिब्युटरको आश्वासनलाई के भन्नुहुन्छ अपेक्षा आश्वासन छ उहाँको होइन 21 करोडको हजुर आउँछ जो उहाँले भनिसक्नुभयो तपाईँहरूले त्यो सोधिसक्नुभयो त यत्रो मासले हेरेपछि आउँछ त्यस डोडर बधाई चाहिँ कति कति भागमा पर्ने हो गोपालजीलाई हजुर गोपालजीले भागमा कति पर्ने भयो 21 करोड 21 करोडको अब अहिले यो व्यापारी प्रश्न भन्नु हुँदैन होइन जो राम्रै आउँछ नि त्यो चाहिँ मैले भन्दा डाइरेक्टरले भन्दा ठिक छ कि डाइरेक्टर साहब हाम्रो सुटिङ चाहिँ हामी अहिलेको लागि 35 डेजको स्केड्युल गरेका छौँ हामी चाहिँ यस्तो काठमाडौँमा सुट गर्छौँ सबैतिर चितवन है काठमाडौँ चितवनमा हामी सुटिङ गर्दछौँ 35 डेजको स्केड्युल अनि हामीले हाम्रो मुभी रिलिज गर्ने डेट चाहिँ 22 गते 2077 22 गतेको दिन चाहिँ हामीले रोजेका छौँ आशा छ हाम्रो सबै दर्शक नाटकहरू आएर हलसम्म आएर हाम्रो मुभी हेर्न आइदिनुहुन्छ भन्ने आशा छ एक्ज्याक्टली पहिले दुःखको दिन थियो त्यत्रो ठुलो भैँचालो गयो है अब बिर्सानको दिन हामी यो हाँसोको एउटा रमाइलो फिल्म लिएर चाहिँ हाँसोको भूकम्प लिएर आउने भूकम्प हाँसोको भूकम्प लिएर आउने हाँसेर फेरि हलै भत्केला नि फेरि भएको भए अलिकति उहाँको स्वास्थ्य स्थिति ठिक नभएको
तर चार चार नआउने त सबैजना सकेसम्म एकअर्काको हरेक काममा अघि बढौँ भन्ने छ, तर त्यो सँगसँगै केही न केही सरप्राइज पनि यहाँहरूको लागि राख्नु पऱ्यो नि। रिमाजी अब यसो अनाउन्समेन्टसम्म हेर्दाखेरि चलचित्रमा हरेक पात्रको समय अवधि जति नै भए तापनि सबै पात्रको उत्तिकै महत्त्व हुन्छ कि एउटा पात्रलाई निकालिदियो भने चलचित्र इन्कम्प्लिट भएको हुँदैन। एउटा खानामा अचार निस्केको जस्तो तरकारी नभएको जस्तो नपुगेको जस्तो फिल हुन्छ। सो साँच्चै नै भन्यो भने क्यारेक्टर वाइज चलचित्रलाई चलचित्रको स्टोरी लिड गर्ने क्यारेक्टर हाम्रो त्यो बाहेक अरू जति पात्र हुनुहुन्छ सबैको उत्तिनै भूमिका छ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट फ्यामिलीको हामीले स्टोरी प्रेजेन्ट गरिरहेका छौँ, जसमा चाहिँ मैले प्रेजेन्ट गर्न लागेको आम रिप्रेजेन्टिङ एनआरएन फ्यामिलीको एउटा स्टोरी जहाँ चाहिँ हामी बाहिर बस्ने नेपालीहरू कल्चरल हिसाबले होइन अब फाइनेन्सियल हिसाबले कस्तो खाले प्रेसरमा बाँचिरहेको हुन्छ। सो हाम्रो प्रेजेन्ट तपाईँले किनेको एउटा फिल्मले अहिले भूकम्पै गएर तपाईँ सपक्कै होइन त्यसले भूकम्पकै दिनमा अहिले रिलिज हुनेछ अनि त्यसले 21 करोडको चाहिँ यहाँनिर आन्दोलन गरिरहेछ, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो धेरै अनुभव छ होइन? सन्तोष सरले चाहिँ त्यो अनाउन्समेन्ट भएपछि केही तपाईँको गुनासोहरू चाहिँ आइरहेको थियो होइन? अनि जस्तो मैले चाहे कति धेरै कलाकारहरूलाई अप्रोच गरेँ तर उहाँहरूले मान्नु भएन भनेर पनि भन्नुभएको थियो, त्यो चाहिँ खासमा चाहिँ त्यो मलाई इच्छा देखाउनु भएको थियो मैले भनेको थिएँ, तर उहाँहरूको परिस्थितिले केले गर्दाखेरि मिलेन होला। अब यो आजकल मलाई थाहा छैन, मैले गरेको थिएँ एप्रो माने साँच्ची भनौँ कि खा अलिक ढाँटेर भनौँ, किनभने मैले ठुना ठाउँ आजसम्म जतिले पनि भनेको छ कहिले पनि शुद्ध कुरा गर्दैन र ठिक छ। हाम्रो कार्य त म्याक्सिमम् त्यस्तै 2 करोड जति भन्दा बढी चाहिँ नगर्ने भन्ने छ है, तर कति त्योभन्दा कडैमा सक्यो भने झन् राम्रो, त्योभन्दा माथि पुऱ्याउनु चाहिँ आँट छैन एकदम छैन। रियलको जीवन साथी र आज छोरा र श्रीमानले धेरै शुभ कार्य गर्दै हुन्छ, तपाईँको खुसी कुन सीमामा छ? अघिल्लो जुन उहाँ रमा सन्तोषको जुन जुन दुईवटा संवाद बोल्नुभयो त्यो चाहिँ अलिकति आफ्नो पारिवारिक घटनाक्रम पनि बाहिर आएको जस्तो लाग्यो। कलाकारहरू बस्छ।